हजुर, विश्वभरि छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, तपाईँहरूको बिचमा फेरि गफ गर्न आएको छु। अनि विशेष गरेर आज मैले यहाँ टाई लगाएको छु, अनि सर्ट लगाएको छु, अनि ज्याकेट लगाएको छु। त्यो चाहिँ किन भन्दाखेरि मैले गएको वर्ष एकजना गएको वर्ष होइन यो वर्ष होला यो वर्ष एकजना जोडीलाई विवाह गरिदिएको थिएँ, अनि उहाँहरूलाई विवाह गरिदिएको उपलक्ष्यमा उहाँले एउटा ज्याकेट दिनुभयो। अनि लेक्सिङटनमा एकजना पास्टर हुनुहुन्छ, उहाँको नाम चाहिँ बालकृष्ण गुरुङ हो। अनि उहाँ चाहिँ अहिले म पढ्दै गरेको बाइबल कलेजमा पढ्नुहुन्छ। अनि उहाँले पनि एउटा रातो सर्ट र टाई किनिदिनु भयो, अनि उहाँहरू दुईजनालाई आदर गर्नलाई पनि आज मैले यो लुगा लगाएँ। अनि मलाई व्यक्तिगत रूपमा चाहिँ मलाई यो टाई सुट त्यति लाउनलाई चाहिँ त्यति मनपर्ने व्यक्ति चाहिँ होइन, तर आज जे होस् उहाँहरूलाई आदर गर्नलाई यो लुगा लगाएको छु। अनि म तपाईँहरूलाई टाई र सुटको कुरो भन्छु, अनि त्यसपछि बाइबलको कुरो गर्छु है। यो टाई र सुट मेरो विचारमा चाहिँ यसरी सुरु गरेँ होला, थुप्रै मानिसहरू बिजनेस गर्न, व्यापारको कुरो गर्न, मिटिङ गर्न भेला भयो होला, अनि ती मानिसहरू नमिलेर एकदमै झगडा गऱ्यो होला। अनि त्यसपछि यसो विचार गऱ्यो, यो झगडा मात्र गरिराख्यो भने त व्यापार व्यवसाय अगाडि बढाउन सकिन्न, त्यस कारणले मानिसहरूलाई झगडा गर्न अप्ठ्यारो खालको लुगा के भेटाइन्छ भन्दाखेरि टाई सुट लगाइदिने, किनभने यो ज्याकेट लगाएपछि झगडा गर्न पनि एकदमै गाह्रो हुन्छ, अनि एकअर्कालाई हान्ने बेलामा यहाँबाट समात्न थाल्छ, अनि त्यसपछि झगडा गर्न एकदमै गाह्रो हुन्छ। अनि त्यसपछि यो लुगा लगाइदिएपछि चाहिँ मान्छेहरू झगडा गर्न छोडे, त्यसपछि व्यापार बिजनेस एकदमै राम्रो हुँदै गयो। त्यसैले यो चल्न ल्याएको होला जस्तो लाग्छ मलाई, अनि यो चाहिँ जोक्स गरेको है, यो चाहिँ कुनै तथ्यमा आधारित होइन। तर जे होस् यतिखेर के अरे मानिसले आफ्नो जीवन थुप्रै कुरोमा चाहिँ थुप्रै कुरोमा बाजी थाप्छन्, अनि तपाईँहरू जो जो अगुवा हुनुहुन्छ, जो चर्चमा जानुहुन्छ, तपाईँ र हाम्रो लागि घर बनाउने भनेको चट्टानमा थियो है। बाइबलमा चाहिँ एकजना के अरे दुईजना व्यक्तिको कुरो गरेको छ, एकजना व्यक्ति छ त्यसले बालुवामाथि घर बनाउँछ, अर्को व्यक्तिले चट्टानमाथि घर बनाउँछ। अनि फरक के हो भने हुरी बतास आउँदाखेरि बालुवामा बनाएको घर चाहिँ त्यो जग राम्रो बलियो नभएकोले त्यो चाहिँ बगेर जान्छ, घर भत्किन्छ र त्यसले ठुलो नोक्सानी भोग्नुपर्छ। तर एकजना व्यक्तिले चाहिँ चट्टानमाथि घर बसालेकोले त्यसको घर चाहिँ हुरी बतास जे चले पनि त्यसको घर टिक्छ। अनि वचन चाहिँ परमेश्वरको वचन चाहिँ चट्टान जस्तै हो, यहाँ सिकाएका सिद्धान्तहरू शिक्षाहरू यो चाहिँ चट्टान जस्तै हो, यो परिवर्तन हुँदैन, सत्य परिवर्तन हुँदैन, सत्य 2000 वर्ष अगाडि पनि आज पनि र 2000 वर्ष पछाडि पनि त्यो चाहिँ समान रहन्छ, तर असत्य कुरोहरू सिद्धान्तहरू परिवर्तन भइरहन्छ। अनि परमेश्वरको वचन सधैँ समान रहन्छ, यसले सिकाएको कुरोहरू तपाईँले जीवनमा अपनाउनु भयो भने तपाईँले जीवनमा तपाईँको घर बलियो बन्छ। तर तपाईँले चाहिँ विज्ञानको आधारमा, समाजमा चलन चल्तीको आधारमा तपाईँले चाहिँ आफ्नो जीवन परिवर्तन गर्दै लानुभयो भने तपाईँले ठुलो नोक्सानी भोग्नुपर्छ। जस्तो अहिले मान्छेहरूले भन्ने गर्छ, अब त मान्छे केटाकेटी मात्र होइन, केटा र केटीको बिचमा अरू मानिस पनि हुन्छ, केटाकेटा बिहा गरे पनि हुन्छ, केटीकेटी बिहा गरे पनि हुन्छ भनेर सिकाउँछ। तर परमेश्वरको वचनले चाहिँ त्यसरी सिकाउँदैन, मानिसहरू नैतिकवान जीवन जिउनुपर्छ, विवाह भनेको के अरे स्त्री र पुरुषको बिचमा मात्र हुन सक्दछ, यौन सम्बन्ध भनेको विवाहभित्र मात्र सीमित रहनु पर्दछ। अनि समाजले भन्छ होइन होइन है यो त जे गरे पनि हुन्छ, तर दुःखको कुरो चाहिँ तपाईँले त्यो समाजको सिद्धान्तमा बसायो भने तपाईँले भोलिपछि पिरोल्नुपर्छ, तपाईँले भोलिपछि चोट खानुपर्छ। त्यसैले तपाईँले आफ्नो जीवन परमेश्वरको वचनमा लाउनु होला, कसरी तपाईँले नबुझ्नु होला र पनि यो परमेश्वरको वचन के अरे 40 बढी लेखकहरूले लेखेको, 1600 वर्षको बिचमा लेखेको, 3 विभिन्न महादेशमा लेखेको, विभिन्न लेखकहरूद्वारा लेखेको, अनि त्यसपछि सबैले येशु ख्रिस्टको बारेमा कुरो गर्छन्, परमेश्वरको कुरो बारेमा कुरो गर्छन्। अनि आज हामी वास्तवमा दुईजना सँगै त्यही उमेरमा एउटै स्कुलमा गएर पनि एउटै विषयमा एउटै विचार के अरे कुरामा मानिसहरूको फरक फरक विचार हुन्छ, तर बाइबल यसरी चाहिँ थुप्रै लेखकहरूले लेखेर पनि एउटै कुरो गर्न सक्ने चाहिँ एउटै कुरो गर्ने चाहिँ यो चाहिँ परमेश्वरले मानिसहरूको जीवनमा काम गरेर मात्र सम्भव छ। त्यसैले म मेरो आफ्नो जीवन परमेश्वरको वचनमा बाजी थाप्न चाहन्छु, र तपाईँले पनि आफ्नो जीवन परमेश्वरको वचनमा बाजी थाप्नुभयो भने, यसको आधारमा तपाईँले आफ्नो जीवन बसाल्नुभयो भने तपाईँले नोक्सान खेप्नु पर्दैन, बरु तपाईँ चट्टानमाथि घर बसाल्ने बुद्धिमानी मानिस जस्तै हुन्छ।
तर यदि तपाईँले वचनभन्दा आफ्नो आफूलाई बाठो सम्झेर विज्ञानको कुरो, समाजको कुरो तपाईँले अप्नाउनु भयो, पहिलाउनु भयो भने जीवनमा घाटा खानुपर्छ। त्यस कारणले मेरो प्रार्थना छ तपाईँलाई घाटा होइन, तपाईँ नाफा खाने मान्छे, बुद्धिमान मान्छे बन्न सक्नुभएको होस्। हुन्छ, फेरि तपाईँबाट बिदा हुन चाहन्छु, पछि भेट्ने नै छौँ। अहिलेलाई जय मसीह।